नेपाली जनताको अवस्थामा परिवर्तन भएन। नेपाली जनताको अवस्थामा परिवर्तन नहुनमा केही सीमित राजनीतिक दल र तिनका केही सीमित नेताहरूको भूमिका रह्यो र हामी अझ स्पष्ट भाषामा भन्न चाहन्छौँ कि केही सीमित राजनीतिक पार्टी र तिनका सीमित नेताले देशलाई बन्धक बनाएर राखे, जसले गर्दा आज देश पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको छ। हामीले यो पनि भन्दै आएका छौँ र आज तपाईहरुलाई पनि यो भन्न चाहन्छु कि हाम्रो सामान्य आँखाले देख्दाखेरि देशको स्थिति सबै ठिकठाक छ। कहीं बन्द हडताल छैन, नारा जुलुस छैन, गोला बारुद चलेको छैन, ठिकै छ त जस्तो देखिन्छ। तर हामी तपाईलाई भन्न आएका हौं कि हाम्रो सामान्य आँखाले देखे जस्तो देशको अवस्था छैन। म फेरि जोड्न चाहन्छु, जुन देशको जनसंख्या 3 करोड पुगेको छैन त्यो देशको 50औं लाख युवकहरू केवल परिवार पाल्नको लागि मलेसियाको जंगल र अरबको मरुभूमिमा रगत पसिना बगाउन बाध्य छन् भने देशको अवस्था के होला? त्यसैले मैले भन्छु फेरि देश पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको छ, अरबियनको नोकर उत्पादन गर्ने कारखानामा परिणत भएको छ। 3 करोड जनसंख्या नपुगेको देशको 18 वर्ष उमेर पूरा गरेको 50 वर्ष ननागेको डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै पनि प्रकारको रोग नदेखिएको राम्रो मान्छे जति सबै बाहिर छन् भने देशको अवस्था के होला? यो भन्दा काली लाग्दो अवस्था एउटा देशको लागि के हुन सक्छ? यो त वैदेशिक रोजगार विभागमा नाम लेखाएर जाने, अरबियन कन्ट्रीमा जाने मानिसहरूको कुरा मात्रै आयो। दिल्ली, पंजाब, गुजरात लगायत भारतको विभिन्न भूभागमा गएर रगत पसिना बगाइराखेका र नारकीय जीवन बिताइराखेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूको अवस्थाको बारेमा र तिनीहरूको जनसंख्याको बारेमा कसले लेखेको छ? त्यसकारणले देशको यो अवस्था सामान्य होइन। त्यसकारण अब हामीले एकचोटि हामीले हिँडिराखेको यात्राको बारेमा समीक्षा गर्ने बेला भयो। आज तपाई राप्रपा भएर पनि होइन, कांग्रेस, एमाले, माओवादी भएर पनि होइन, एउटा नागरिक मात्रै भएर सोच्नुहोस् त देशको कुन वर्ग खुसी छ? किसान खुसी छ? व्यापारी खुसी छ? उद्योगी खुसी छ? शिक्षक, कर्मचारी को खुसी छ भने आज देशलाई 31-32 वर्षदेखि बन्धक बनाएर राख्ने कांग्रेस, एमाले, माओवादीको लुट्न नपाउने, लुटमा सामेल नहुने कार्यकर्ता पनि खुसी छैन। भने देशको अवस्था के छ? अस्ति कोभिडको बेला देख्नुभयो, सिटामोल नपाउने अवस्था भयो। सर्वोच्च अदालतले भनिदिनु पर्यो सिटामोल उपलब्ध गराऊ भनेर आदेश दिनु पर्यो। जुन देशमा सिटामोल पाउनको लागि पनि अदालतको आदेश पुग्नु पर्छ, जनताले यिनीहरूको यो 31-32 वर्षीय शासनमा पनि खेतबारीमा बाली लगाउने बेलामा रासायनिक मल पाउन सक्दैन, पैसा तिरेर मल किन्न पाउँदैन, जतातताबाट मल जोडेर उत्पादन गर्यो भने बेच्ने ठाउँ पाउँदैन। यो भन्दा दुर्भाग्यपूर्ण स्थिति जनताको लागि के हुन सक्छ? त्यसकारण मैले भन्छु कि आज देश सामान्य अवस्थामा छैन। यी सब कुरा त मैले अहिलेसम्म भनेको कुरा त भोलि कुनै वीर छोरा निस्कियो भने ठिकमा आउला, इमानदार मान्छेको हातमा पर्यो भने आउला। तर त्यो अर्को मान्छे, अर्को नेतृत्व, अर्को पार्टी आउने समय नै बाँकी रहन्छ कि नरहला त भन्ने अवस्था आइसक्यो।
देशको अर्थतन्त्रको अवस्था आज तपाईहरुले सुनिराख्नु भएको छ। गभर्नर निलम्बनमा छ। अहिले विदेशी मुद्रा सञ्चित घट्यो मात्रै होइन, त्यसले 5-6 महिना कति मात्रै धान्छ होला भन्न थालेका छन्। ब्याङ्कमा पैसा छैन भनिन्छ। ब्याङ्कमा पैसा नभएर ब्याङ्कहरूले लगानी रोकिसक्यो। ब्याङ्कमा पैसा नहुनुको कारण के हो? ब्याङ्कमा पैसा नहुनुको कारण के हो? भ्रष्टाचार र कमिसनबाट उठाएको पैसा ब्याङ्कमा लगेर राख्न मिलेन। नोट नेताहरूको र काला बजारीहरूको घरमा थन्किएर बसेको। बाहिरबाट डलर आउने, विदेशी मुद्रा आउने कुनै कारोबार हामीले गरेका छैनौं। देश त्यस प्रकारको क्रियाकलापमा संलग्न छैन मात्र होइन, निर्यातमुखी क्रियाकलाप गर्ने उद्योगी व्यवसायहरूलाई प्रोत्साहित गर्ने काममा सरकार अग्रसर छैन मात्र होइन, घाँटी निमोड्ने तर्फ छ। केवल हाम्रा भाइ छोराहरूले त्यहाँ ज्याला मजदुरी गरेर पठाएको प्रिपरेसन र रेमिटेन्सको भरमा आज विदेशी मुद्राले देश धान्ने प्रयास भइराखेको छ। तर अब त्यसले पनि नधान्ने अवस्था देखिँदै गएको छ। आज तपाईहरुले 8 महिनाको तथ्याङ्क हेर्नुहोस्। 8 महिनामा मात्रै 1 खरब 63 अरब भन्दा बेसीको डिजेल, पेट्रोल र ग्यास आयात भयो। यो क्रम निरन्तर रूपमा बढ्दो छ भनेपछि अहिले भएको पैसाले धान्दैन भन्ने देखिन्छ र उनीहरू अहिले आत्तिराखेका छन्। सरकारमा बसेका मानिसहरू उनीहरू यसलाई कसरी देशलाई आर्थिक रूपमा टाट पल्टिनबाट जोगाउने भन्ने कुरामा कुनै योजना छैन, खालि आत्तिराखेका छन्। उनीहरू जति सकिन्छ ऋण लिने अनि त्यो ऋणलाई अनुत्पादक काममा खर्च गर्ने। तपाईले गाउँघरमा विभिन्न सहकारी र समूहबाट लगानी हुँदाखेरिको अवस्था देख्नु भएको छ कि छैन? विभिन्न ठाउँमा आमा समूहहरू बन्ने, विभिन्न सहकारीहरू बन्ने, अनि त्यो सहकारीले त्यही समूहका मानिसहरूलाई, त्यो आमा समूहहरूले त्यही समूहलाई लगानी गर्छ, जसले कुखुरा पाल्नेमा, बाख्रा पाल्नेमा, छोरालाई विदेश पठाउनेमा ऋण लिएर त्यो काम गर्छ अथवा लगानी गर्छ। त्यसले त कमाएर तिर्छ। तर जसले कुखुरा पाल्ने भनेर पैसा लिन्छ र दशैंमा खर्च गर्छ, त्यसको बिजोग देख्नु भएको छ कि छैन? त्यही आफ्नै आमा समूहका महिलाहरू आएर भाँडाकुँडा उठाएर लगेको देख्नु भएको छ कि छैन? र त्यसै गरेर अरू ब्याङ्कहरूबाट ऋण लिनेहरूको घर निलामी भएको देख्नु भएको छ कि छैन? एउटा उद्देश्यमा ऋण लिने र त्यो ऋण चाहिँ अनुत्पादक काममा खर्च गर्ने, छोरीको बिहेमा खर्च गर्ने, मोटरसाइकल किन्नमा खर्च गर्ने, त्यस्ता मान्छेहरूको घर जग्गा लिलामी भएको देख्नु भएको छ कि छैन? आज कांग्रेस, एमाले, माओवादीले देशलाई त्यही अवस्थामा पुर्याए। पाएसम्म ऋण लिने। हेर्नुहोस्, वैदेशिक ऋण आजको 4 वर्ष अगाडि 8 खरबमा थियो। उहिलेदेखि 4 वर्ष अगाडिसम्म 8 खरबमा थियो। अहिले यहाँ आइपुग्दाखेरि 17 खरबमा पुग्यो। भने ऋण कति धेरै र कति चाँडो चाँडो लिइराखेको छौँ। तर त्यो ऋण उत्पादक काममा होइन, अनुत्पादक काममा खर्च भइराखेको छ। संघीयता अन्तर्गतका जनप्रतिनिधिहरूको तलब भत्ता सुविधा र तिनका कर्मचारी र तिनको गाडीमा खर्च भइराखेको छ। यो अवस्था भनेको समूहबाट, सहकारीबाट पैसा लिएर दशैं मनाउनेको जस्तो हो। यो देशको लागि शुभ संकेत होइन। धेरै कुरा भन्दिन। श्रीलङ्का तपाईहरुले सुनिराख्नु भएको छ। श्रीलङ्का हेर्दा हेर्दै काठ पल्टेको छ। आज त्यहाँ
सरकारसँग पैसा छैन, व्यक्तिसँग भएको पैसा खर्च गर्ने ठाउँ छैन, मान्छेसँग कोहीसँग अलिअलि पैसा छ भने पनि किन्ने चिजै छैन। कागज मसी किन्ने पैसा नभएर विद्यार्थीहरूको परीक्षा स्थगित भएको छ। त्यही बाटोतर्फ आज हाम्रो देश यिनीहरूले धकेल्न खोजिराखेका छन्। त्यसकारण अब हामीलाई पर्खने सुविधा छैन कि देश एउटा असफल राष्ट्रको बाटोतर्फ गइराखेको छ। कांग्रेस, एमाले, माओवादी जस्ता पार्टीहरू र तिनको नेताहरू अथवा 2046 सालको राजनीतिक परिवर्तनपछि यो देशको नेतृत्व गर्दै आएको राजनीतिक पार्टी र नेताहरू त असफल भए नै, तर देशलाई पनि तिनीहरूले असफल बाटोमा लगिराखेको हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा सोच विचारका साथ यो देशमा कुनै पार्टी असफल भएर केही फरक पर्दैन, कुनै नेता असफल भएर केही फरक पर्दैन, तर देश असफल भयो भने हामी सबै असफल हुन्छौँ र त्यो भन्दा ठुलो दुर्भाग्य अर्को केही हुँदैन। त्यसकारण देशलाई असफल हुनबाट जोगाउने जिम्मेवारी त जनताले दिएको म्यान्डेटको आधारमा कांग्रेस थियो, एमाले थियो, माओवादी थियो, तर उनीहरू जिम्मेवार हुने कुरा होइन। उनीहरूले देशलाई असफल बनाउने बाटोको मुख्य कारण हुने भएपछि हामी जस्तो पार्टीले भए पनि त्यो आँट गर्नुपर्छ। कांग्रेस, एमाले, माओवादीलाई असफल हुने छुट छ, तर राप्रपालाई असफल हुने छुट छैन। त्यसकारण हामीले नयाँ ढङ्गबाट राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि लानुपर्छ र नवीन राप्रपा बनाएर लानुपर्छ भनेर हामीले हाम्रो पार्टीभित्र बडो कठिन काम उठायौँ। हामीले हाम्रै नेतृत्वलाई, भइराखेको नेतृत्वलाई भन्यौँ कि देशको अवस्था यस्तो छ, देशले पुरा परिवर्तन खोजिराखेको छ, देशले कांग्रेस, एमाले, माओवादीको विकल्प खोजिराखेको छ, तर हामी जुन ढङ्गले, जुन ढाँचाले, जुन कार्यशैलीले हिँडिराखेको छौँ त्यही ढङ्गले, त्यही कार्यशैलीले हिँड्दा जनताले हामीलाई पत्याउँदैन। कांग्रेस, एमाले, माओवादी भन्दा हामीलाई फरक देख्दैन। हामी फरक ढङ्गले जान तयार हुनु पर्यो भनेर भन्दाखेरि हाम्रो नेतृत्व तयार नभएपछि अब यो देश बर्बाद गर्ने काममा, मानिसहरूको भविष्य बर्बाद गर्ने काममा ठुलो हेरेर बस्नु हुँदैन। अब हामीले अगाडि बढ्नुपर्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र नेतृत्व परिवर्तनको मुद्दा उठाएर हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीमा नेतृत्व परिवर्तन गरेर देशलाई असफल हुनबाट जोगाउने मुद्दा बोकेर हामी तपाईँ जनताको बिचमा आएका छौँ र तपाईँको साथ सहयोग माग्न आएका छौँ। हाम्रा कुराहरू कांग्रेस, एमाले, माओवादीका समर्थक र तिनका कार्यकर्ता साथीहरूले पनि सुनिराख्नु भएको होला। मेरो अपिल छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले जे कुरा लिएर आएको छ, जे मुद्दा लिएर आएको छ, त्यो केवल एउटा पार्टीको कुरा मात्र होइन, एउटा पार्टीको कुरा मात्र होइन। हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को कुनै कुरा छैन। त्यसकारण हामीले अहिले देशको कुरा लिएर आएका छौँ। देश पहिले बचाउने अनि देश बनाउने मुद्दा लिएर आएका छौँ। त्यसकारण यो देश बचाउने र देश बनाउने मुद्दामा सबै साथीहरूको, सबै दाजुभाइ दिदीबहिनीहरूको साथ र सहयोगको लागि अपिल गर्न चाहन्छु। ल, कुनै कांग्रेसको साथी, कुनै एमालेको साथी, कुनै माओवादीको साथी यहाँ आएर भन्न सक्नुहुन्छ कि तपाईँको पार्टीलाई र तपाईँको पार्टीमा अहिले देखिराखेको नेतालाई कतिचोटि र कति वर्ष चाहिँ अब थपिदियो प्रधानमन्त्री हुनको लागि भने देश बन्छ होला त? ल भन्नुहोस् त। अब पनि तिनै पार्टी र तिनै नेताबाट देश बन्छ भनेर तिनलाई भोट दिनु र तिनलाई जिताउनु भनेको त आफू मात्र होइन, आफ्नो भावी सन्तति र देशको भविष्य समेत बर्बाद गर्ने काममा सहभागी हुनु। म आजकल कल्पना गर्छु कि राष्ट्रिय प्रजातन्त्र पार्टीका मानिसहरू थोरै भए पनि राष्ट्रिय समस्याहरू देख्दाखेरि पीडा त हुन्छ होला, तर हिजो कष्टकर दिनमा अनेक अपमान सहेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा रहेर
कांग्रेस एमाले माओवादी मिलेर उनीहरूले जुन मार्गचित्रबाट देशलाई अगाडि लगिराखेको छ त्यो मार्गचित्र खराब छ, त्यो बाटो खराब छ र त्यो बाटोले देशलाई दुर्घटनामा लान्छ। हामी त अलग बस्छौँ, कांग्रेस एमाले माओवादी भन्दा फरक बस्छौँ। यो देशमा कुनै न कुनै प्रकारको राष्ट्र संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, संघीयता चाहिँदैन भनेर बस्दाखेरि के प्रकारको अपमानहरू बिहोर्नु पर्यो होला। मेरो त मैले भन्नै पर्दैन, म त मार्दा मार्दै बाँचेको मान्छे हो। तर यही पनि कति मान्छेहरू हुनुहुन्छ राप्रपा भएको कारण, तात्कालिक राप्रपा नेपाल भएको कारण गाउँ बस्ती छोडेर हिँड्नु पर्ने, खेत माझो भएको अनेक अपमान बिहोरेका साथीहरू हुनुहुन्छ। तर त्यो साथीहरू आज कति रमाइराख्नु भएको होला, देख्यौ हामीले भनेको हो कि होइन रहेछ भनेर कति मनमा आनन्द भइराखेको होला। अनि मैले अर्कोतर्फ सम्झन्छु यो राप्रपा भन्ने मानिसहरूलाई नसकिकन, यिनीहरूलाई गाउँबाट नलखेटिकन देशमा सुशासन र प्रजातन्त्रै आउँदैन, हाम्रो सुखको दिनै फर्किँदैन भनेर राप्रपाका मानिसहरूलाई वैरीसरह व्यवहार गर्ने कांग्रेस एमाले माओवादीका साथीहरूलाई आज मनमा कस्तो ऐठन हुन्छ होला, रातमा कति गाह्रो पर्छ होला। अहिलेको देशको स्थिति देखेर आफैले भगवान प्रभु परमेश्वर मानेका नेताहरूले गरेका गल्ती देखेर कति ऐठन हुन्छ होला। किनभने कोही पनि मान्छे जब मध्यरातमा बिउजन्छ नि, दिनमा गरेको गल्ती समीक्षा गर्नबाट कोही पनि वञ्चित हुँदैन अथवा त्यसबाट टाढा रहनै सक्दैन। मैले विभिन्न ठाउँमा भन्ने गरेको छु, कहिलेकाहीँ मलाई पनि त्यस्तो हुन्छ, दिनमा कैयौँ मानिसहरूसँग भेट्दाखेरि कहिलेकाहीँ कसैसँग फ्याक्टै रिसाइन्छ, त्यसबेला खासै महसुस हुँदैन। तर जब मध्यरात बिउजेर यसो सम्झ्यो, आहा मैले आज त्यो मान्छेसँग त्यति साह्रो नरिसाएको भए पनि हुन्थ्यो नि त, त्यत्रो मान्छेको अगाडि उसलाई नझन्किदिएको भए पनि हुन्थ्यो नि त भनेर लामो लामो सास फेर्छ कि आफूले गरेको गल्तीको बारेमा त्यसबेला महसुस हुन्छ। मध्यरातमा ऐठन हुन्छ, त्यो ऐठन सायद कांग्रेस एमाले माओवादीमा भएका म भन्छु देशलाई माया गर्ने कार्यकर्ताहरूलाई त ऐठन हुन्छ होला रातमा। त्यसकारण आज हामी तपाईहरुलाई भन्न आएका छौं, अब कसैले ऐठन महसुस गर्नु पर्दैन। अब जनता कुनै पार्टीको गोठमा बाँधेर राखेको गाईबस्तु होइन। अब हामीले फेरि पनि यिनै पार्टीलाई भोट दिएर यिनै पार्टीलाई सघाएर एकचोटि मौका हेरौं भनेर देश बन्ने होइन देश बर्बाद हुने हुनाले अब हामी विकल्पको बाटो लाग्नुपर्छ र त्यो विकल्प भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी। तपाईलाई ऐठनबाट मुक्त गर्ने पार्टी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो। त्यसकारण बिना पूर्वाग्रह राष्ट्रिय प्रजातन्त्र पार्टी सबै दिदीबहिनी दाजुभाइहरूलाई यो महाअभियानमा समाहित हुन म हार्दिक अपिल गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी हार्दिक अपिल गर्दछ। अब हामीले यी ठुला पार्टीहरूले नेताहरूले ठिक गरेनन् भनेर यी पार्टीहरूलाई बाटो छिप्नुहोस्, ढुङ्गा हान्नुहोस्, कालो मुसो गर्नुहोस्, जुत्ताको माला लगाउनुहोस् भन्न पनि आएको होइनौँ। हामी हिंसामा विश्वास गर्दैनौँ। अब संजोगले यही 1 वर्षभित्र 3 तहको निर्वाचन हुँदैछ। वैशाख 30 गते स्थानीय तहको र आउने हिउँदमा प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। हामी तपाईहरुलाई अपील गर्न चाहन्छौं कि आउने चुनावमा 32 वर्षसम्म मौका पाउँदाखेरि पनि देशलाई केही दिन नसक्ने होइन, देशलाई बर्बाद गर्नमा सहभागी हुने सबै पार्टी र तिनका नेताको बाकस खाली गरिदिनुस् भन्ने अपील गर्न चाहन्छु। त्योभन्दा ठुलो सजाय अर्को केही पनि हुँदैन। जनता जागेछ, जनता बुझ्ने भएछ। अब जनता हाम्रो दाम्लोमा बाँधिएर बस्न तयार रहेनछ भन्ने कुरा भोटबाट देखाइदिनुहोस् भन्ने अपील गर्न चाहन्छु। र हामीले अहिलेसम्म भोटलाई जहिल्यै सामान्य वस्तु जस्तो ठान्यौं,
सामान्य क्रियाकलापको कुरा ठिकै छ, मन पनि पर्छ, तर के गर्छौँ हामी त बाबुबाजेदेखि काङ्ग्रेसमा लाग्यो भन्ने, कोही के भन्ने, हामी त विद्यार्थी कालदेखि हेर तिमीहरूसँग त्यत्रो लडाइँ गरेर बसियो, अब यत्रो यो उमेरमा आएर के गर्ने, तिमीहरू ठिक छौ, राम्रो छौ, अहिले राम्रै गरिराखेको छौ, हाम्रा पार्टीहरूले हाम्रा नेताहरूले सिन्का भाँचेनन्, चोरै हुन्, बदमासै हुन्, के गर्ने, तर भोट हाल्ने बेलामा अर्कोतिर हात लाग्दैन भनेर अर्को चिन्हमा अर्को पार्टीमा हात लाग्दैन भन्दै बदमासै भए पनि भ्रष्टाचारी भए पनि जसलाई हामीले भोट दिँदै आयौँ त्यसको परिणाम आज देशले भोगिरहेको छ। त्यसकारण काङ्ग्रेस, एमाले, माओवादीका साथीहरूको मनमा पनि छ, मलाई थाहा छ, किनभने व्यक्तिगत रूपमा कुराकानी छलफलहरू हुन्छ, कि बिगारेकै हुन् नेताहरूले भन्ने छ, यिनीहरूले काम नगरेकै हुन् भन्ने पनि छ, र यिनीहरूलाई अरू 5 वर्ष होइन 25 वर्ष थपिदियो भने पनि केही गर्दैनन्, अझ बेसी देश बर्बाद गर्छन् भन्ने कुरा थाहा छ, तर तिनलाई भोट दिनु हुँदैन भन्ने कुरा थाहा छैन। हेर्नुहोस्, ती नेता र पार्टीले जो काम गरेनन् र गर्न सकेनन् भनेर हामीले दोष दिन्छौँ। यो देशलाई बर्बाद गर्नमा ती नेता र ती दोष पाउने पार्टी मात्रै दोषी होइनन्। हामीले के बुझ्न जरुरी छ भने यो देश बर्बाद गर्नमा, उनीहरूलाई त्यस्तो क्रियाकलाप गर्नमा प्रोत्साहित गर्ने, उनीहरूलाई भोट दिने हाम्रो हात पनि दोषी छ। हामीले भोट नदिएको भए उनीहरू कसरी त्यो ठाउँमा पुग्थे र देशलाई यो बर्बादीको बिन्दुमा पुर्याउँथे। त्यसकारण हामीले भोट दिनुभन्दा अगाडि 1000 चोटि सोचेर मात्रै भोट दिनुपर्छ। र मेरो सधैँ अपिल छ, यहाँ पनि अपिल गर्न चाहन्छु, भोट दिने भन्ने कुरा छोरी दिने भन्दा पनि ठुलो कुरा हो। तपाईले छोरी दिनु पर्यो भने कति चोटि सोच्नुहुन्छ? 1 चोटि, 2 चोटि, 5 चोटि, 10 चोटि, त्यतिले कहाँ पुग्छ? 1000 चोटि सोच्नुहुन्छ। छोरी दिने कुरा जब सुरु हुन्छ तपाईँ रातभर छटपटाउनुहुन्छ। आफूले छोरी दिन लागेको केटो कस्तो परेछ भनेर त्यसको बारेमा अनेक तरिकाबाट बुझ्नुहुन्छ। मानिसहरू लगाउनुहुन्छ, त्यो केटोको बाउ आमा के गर्छन्, त्यो केटो के गर्छ, केटोको आम्दानीको स्रोत के छ, कति पढेको छ, जाँडक्सी चुरुट बिडी खान्छ कि खाँदैन। त्यति मात्र होइन, त्यो केटो गाउँघरमा यसो ठिकी घुमाएर हिँड्ने गरेको छ कि छैनसम्म सोध्नुहुन्छ। त्यति धेरै सोधेर सोचेर दिएको ठाउँ पनि कहिलेकाहीँ गलत पर्छ। कहिलेकाहीँ तपाईँको छोरी लफङ्गाको हातमा पर्दैछ। त लफङ्गाकै हातमा परेछ भने पनि बिग्रिने र दुःख पाउने कसले हो? तपाईँको त्यो एउटा छोरीले हो। तपाईँको 2टा छोरी छ भने अर्को छोरीले दुःख पाउँदैन। तर तपाईँले दिएको एउटा भोट गलत पार्टी र गलत नेतालाई परेछ भने पुरै समाज र पुरै देशले दुःख पाउँछ। आज त्यही कुरा भइरहेको छ। त्यसकारण भोट दिनुभन्दा अगाडि 1000 चोटि सोचेर भोट दिनु। अब आत्मा भोट दिने होइन। 5 वर्ष अनेक गरेर कमाउने अनि चुनावको बेला छरेर मान्छेलाई खसी बाख्रा जस्तो खरिद गरेर, कहाँ खसी बाख्राको दाम पनि पाउनुहुन्छ र तपाईँले? 1 केजी ब्रोइलरको पनि आउँदैन कहिलेकाहीँ त। 1 प्लेटमै तपाईँले भोट दिनुहुन्छ कति ठाउँमा। भन्नु न, आज एउटा गाई किन्नु पर्यो, दुध दिने गाई किन्नु पर्यो भने कति पर्छ? 50,000देखि लाख पर्छ। भैँसीको पनि त्यही पर्छ। खसीकै पनि आजकल 50,000 पर्छ। आजकल कुकुरको समेत खरिद बिक्री हुन्छ। कुकुरको पनि 10,000 दाम पर्छ। तर हामीले 1 लिटर पेट्रोलमा कहिले भोट हालिदिन्छौँ। कसले तेल हालिदिन्छ त्यसैलाई हालिन्छ भन्छ भोट आएपछि। अब कसैले एउटा वनभोजमै हालिदिन्छ, पिकनिक खान पाएकै सुरुमै हालिदिन्छ, कसैले बियरमा हालिदिन्छ,
हामीलाई एक छाकमा एक प्वाकमा जब हामीले भोट दिन थाल्छौँ, गाई खसी बाख्रा कुखुरा भन्दा पनि जब हामी सस्तोमा आफूलाई चाहिँ बेच्न थाल्छौँ, अनि नेता बेइमान नभएर के हुन्छ, नेता भ्रष्टाचारी नभएर के हुन्छ। त्यसैले मैले भन्छु, देशको राजनीतिलाई गाली गरेर राजनीतिबाट भागेर कुनै पनि युवाले मुक्ति पाउँदैन, देश बन्दैन। म सबभन्दा बेसी युवा साथीहरूलाई गाउँघरमा बस्ने आफूलाई गरिब भन्ने जनसमुदायलाई अपिल गर्न चाहन्छु, तपाईको जीवनको स्थिति बदल्ने, तपाईँ युवालाई आफ्नै देशमा गरी खाने बनाउने, तपाईँ गरिब हो भन्ने मानिसलाई गरिबीबाट माथि उठाउने कुनै चिज छ भने त्यो राजनीति नै हो। राजनीतिले नै उठाउँछ। जबसम्म राजनीतिमा सही मान्छे आउँदैन तबसम्म तपाईँ माथि उठ्नुहुन्न। त्यसकारणले चुनावमा तपाईले राम्रो मान्छे छान्नु पर्यो, राम्रो नेता छान्नु पर्यो, राम्रो पार्टी छान्नु पर्यो। मेरो गाउँघरमा सुरुको दिनमा जाँदाखेरि आजभन्दा 5 वर्ष अगाडि, अहिले त मेरो ठाउँमा त्यस्तो स्थिति छैन, तर 5 वर्ष अगाडि जब म गाउँमा भोट माग्न जान्थेँ कयौँ गाउँहरूमा, यस्तै जब बादल मगारिन थाल्थ्यो आकाशमा, गाउँलेहरू के भन्थे, हेर्न राजेन्द्र अहिले मजाले यहाँ पानी पर्यो भने एउटा एम्बुलेन्स पनि चल्न सक्दैन, कोही दिदी बहिनीलाई सुत्केरी व्यथाले चेप्यो र कसैलाई सर्पले डस्यो भने अस्पताल पनि जान नपाएर मर्नुपर्ने अवस्था छ। पूर्व जन्ममा के पाप गरिएछ र यो ठाउँमा आएर बसिएछ कठै भनेर भन्थ्यो, उफ उफ गर्थ्यो। मैले भन्थेँ कि तपाईँले पूर्व जन्ममा कुनै पाप गरेर त्यो पाप बापत श्राप पाएर यो ठाउँमा आएर बसेर यो दुःख पाएको होइन। तपाईले गएको चुनावहरूमा ठिक पार्टी र ठिक नेता चुन्न नसकेको कारण यो दुःख पाएको हो भनेर मैले आज तपाईँ व्यापारीका कुरा होलान्, तपाईँ कर्मचारीका कुरा होलान्, मैले भने जस्तै सुदूर गाउँमा बस्ने मानिसहरूमा एम्बुलेन्स नपुग्ने समस्याका कुरा होलान्। हरेक मान्छेका जे समस्या छन् र त्यो समस्या देखाएर आफ्नो भाग्य सरापेर बस्नुभएको होला। कसैको छोरो बल्ल यस्तो उमेर पुग्यो भन्ने बेला भएको थियो, पासपोर्ट बनाएर परिवार पाल्नको लागि आफ्नो काखरितो पारेर कोही आमाले विदेश पठाउनु परेको कुरा त्यो पीडाको रूपमा होला। के भाग्य लिएर आइएछ, छोरो बल्ल यसो हिँड्ने डुल्ने भएको थियो विदेश जाने, म मर्दाखेरि पनि त्यो छोराले मेरो मुख हेर्न नपाउने भयो, मेरो कर्मै यस्तो भन्दै होला कतिले। कति दिदी बहिनी बिहे गरेको भोलिपल्ट आफ्नो लोग्नेसँग राम्रो चिन्जान र राम्रो कुराकानी पनि नभइकन परिवार पाल्नको लागि लोग्नेलाई विदेश पठाउन बाध्य भएको कारण मेरो कर्म के रहेछ, बिहे गरेको भोलिपल्टै लोग्ने पठाएर यस्तो बस्नुपर्ने भन्दै आफ्नो भाग्यलाई कर्मलाई दोष दिएर बस्नुभएको होला। तर म फेरि पनि भन्छु, आज तपाईहरुलाई पनि भन्छु, आज देशले हामीले जे दुःख पाइराखेको छौं, नेपाल जस्तो यस्तो उर्वर भूमि आज यस्तो निराशाको बीच बाँच्नुपर्ने र बस्नुपर्ने अवस्था हामीले कुनै पूर्वजन्ममा गल्ती गरेर होइन, हामीले पूर्वजन्ममा कुनै गल्ती गरेर श्राप पाएर हामीले दुःख र यो पीडा पाएको होइन। गएको चुनावहरूमा ठिक पार्टी र ठिक नेता चुन्न नसकेको कारण हामीले हाम्रो देशले दुःख पाएको। त्यसकारण यो चुनावलाई उपयोग गरौँ, चुनावलाई ठिक ढङ्गले हामीले प्रयोग गरौँ भनेर भन्न चाहन्छु। यो देश बिग्रियो भने युवा साथीहरूलाई सोध्न चाहन्छु, यो देश बिग्रियो भने बडो आदरपूर्वक उहाँहरूको नाम लिन चाहन्छु, शेरबहादुर देउवा, केपी ओली प्रचण्डहरूको के बिग्रिन्छन् त भन्नुहोस् त। यो देश बिग्रियो भने तपाईँको भविष्य बिग्रिन्छ। त्यसकारण युवाहरूले छापमा ट्वाकमा 1 लिटर पेट्रोलमा भोट बेच्ने होइन, हाम्रा सारा अभिभावकहरूलाई पनि बुझाएर अब परिवर्तनको पक्षमा मतदान गर्नलाई अग्रसर हुने हो र आफ्नो भविष्य बनाउने, यही देशभित्र गरी खाने वातावरणको निर्माण गर्नेतर्फ जानुपर्छ। आज 31-32 वर्षसम्म देश चलाउँदाखेरि यिनीहरूले 1000 युवाले एकै ठाउँ काम गर्ने एउटा उद्योगको स्थापना गर्न सकेनन्।
मलाई यति सेयर दिनुपर्छ तिम्रो लाइसेन्स निकाल्ने बेलामा भनेर भन्छ। अनि देशमा कसले लगानी गर्छ र उद्योग गर्न? आज पुरै देश मागेर चलाउनु पर्छ, ऋण लिएर चलाउनु पर्छ भन्ने बाटोमा गयो। आज सरकारका ठुल्ठुला नेताहरू, पार्टीका ठुल्ठुला नेताहरू विदेशी सहयोग नलिकन देश बन्दैन भन्न थालेका छन्। यही क्रममा अस्ति तपाईँले देख्नुभयो एमसीसी यस्तो विवादास्पद सम्झौता गर्नु हुँदैन, सोचेर विचारेर मात्रै गर्नुपर्छ, हतार गर्नु हुँदैन भनेर हामीले भन्यौँ। तर उनीहरूले कुन प्रकारको हतार गरेर निर्णय गरे तपाईँहरूलाई थाहा छँदैछ। र त्यो एमसीसी बाहिर प्रचारमा आए जस्तो त्यो गलत छैन रे। उनीहरूले भने जस्तो त्यो अनुदान मात्रै आउँछ अरे, त्यो पैसाले सरासर काम गर्न पाइन्छ अरे, अरू केही हुँदैन अरे भनेर हामीले मान्यौँ भने पनि त्यसले गर्ने के रे भन्दाखेरि केही किलोमिटर ट्रान्समिसन लाइन विस्तार गर्ने, बिजुली कुदाउने तार विस्तार गर्ने र केही किलोमिटर बाटो स्तरोन्नति गर्ने। त्यो ट्रान्समिसन लाइनमा के लाने भनेर भन्छन् भन्दाखेरि नेपालमा निकट भविष्यमै ठुलो मात्रामा बिजुलीको उत्पादन हुँदैछ। त्यो बिजुली हाम्रो देशमा मात्रै खपत गर्न सकिँदैन, त्यो भारत बङ्गलादेश जस्ता हाम्रा छिमेकी देशहरूलाई नबेची हुँदैन। यो तार टाँगेन भने त्यो बिजुली कहाँ लगेर केबाट लगेर बेच्ने? त्यसकारणले यो अहिले अनुदान लिएर भए पनि हात थापेर अलिकति न्यूनेर भए पनि यो तार चाहिँ टाँगिहाल्नुपर्छ भनेर तार टाँग्ने निर्णय गरेका छन्। त यी पार्टीहरूको यो एमसीसीमा यी ठुला पार्टी भन्ने त्यसले अझै नयाँ मोडलको मोबाइल किनेर ल्याए भनेर भन्दै हुनु होला, पर्सि नै अर्को नयाँ निस्किन्छ र तपाईँको पुरानो हुन्छ, काम नलाग्ने हुन्छ। आज भारतलाई बिजुली छैन ठिक छ, तर भोलि उनीहरूले भन्न सक्दैन। मैले अघि भने कि 8 महिनामा नेपालले 1,63 अरबको इन्धन आयात गर्यो, डिजेल पेट्रोल ग्यास आयात गर्यो। उनीहरूले तथ्याङ्क अस्ति सार्वजनिक गरेका छन्। हामीले अब डिजेल ल्याउँदैनौँ, पेट्रोल ल्याउँदैनौँ, ग्यास ल्याउँदैनौँ। अब डिजेल पेट्रोलको बदला हाम्रो गाडीहरू बिजुलीले चल्ने व्यवस्था मिलाउँछौँ, बिजुलीले चल्ने गाडीहरू मात्रै यहाँ कुदाउने व्यवस्था मिलाउँछौँ। अब ग्यासले हामी भात पकाउने होइन, हाम्रो चुल्होमा अब बिजुली प्रयोग गर्छौँ, ग्यासभन्दा सस्तोमा बिजुलीले भात पाक्ने व्यवस्था मिलाउँछौँ भनेर किन भन्न सक्दैन? संसारभरिका लगानीकर्ताहरूलाई बोलाउँछौँ जसले नेपालमा हजारौँ मान्छेलाई रोजगार दिने वातावरण मैत्री उद्योग खोल्छ, त्यसकोमा सहुलियत दरमा बिजुली उपलब्ध गराउँछौँ। कुनै पार्टीले युनियन खोल्न नपाउने व्यवस्था मिलाउँछौँ। उनले दिने रोजगारीको आधारमा 10 वर्षदेखि 20 वर्षसम्म कर पनि छुट दिन्छौँ भन्यो भने संसारभरका लगानीकर्ताहरू यहीँ आउँदैनन्। आज विदेशमा बसेका हाम्रा मानिसहरूले सबै पैसा यहाँ लगाउँदैनन्। त्यसो भएपछि उद्योग धन्दाको विकास हुनका साथ हाम्रो भाइ छोराहरूले 30-40 हजार रुपियाँ तलब पाउनको लागि अरब र मलेसिया जानुपर्छ। यस्तो कुरा नगरेर उनीहरू के भन्छ, यो बिजुली खर्चै गर्न सकिँदैन, नबेची हुन्न भन्छ। यस्ता सपना शून्य मानिसहरूलाई, सपना शून्य पार्टीहरूलाई फेरि पनि भोट दिएर यो देश बन्छ भन्नु साँडेको टाङमुनि बाल्टी थाप्ने जस्तो। साँडेको टाङमुनि थापेर बाल्टी थापेर दुध आउँछ, यसले त दुध दिएन भनेर सिर्कना लाउँदा पनि हुँदैन, सुमसुमी आउँदा पनि हुँदैन, पुरो थपिदिँदा पनि हुँदैन। किनभने साँडेको धर्म नै दुध दिने होइन। जसले 31 वर्ष 32 वर्ष मौका पाउँदाखेरि देश बनाएन, मैले भने नि 1000 मान्छे एकै ठाउँ काम गर्ने एउटा उद्योगको स्थापना गर्न सकेनन् यिनीहरूले। अब यिनीहरूले फेरि मौका पायो देश बनाउँछन् त? यही पार्टी यही अनुहारले बनाउँछन् त? विकल्प खोज्नु पर्यो नि। थाहा पाइकन देश बर्बाद हुने काममा, बर्बाद गर्ने काममा किन सहभागी हुने? हामी त आँट गरेर आएका छौँ। मैले त भनेको छु, एउटा मान्छेले 5 वर्ष 10 वर्ष मौका पाउँदाखेरि केही गरेर देखाएन भने 11 वर्षमा गर्छ। हामीले हाम्रो अब नाम लिनुपर्ने भयो, फेरि नाम ठ्याक्कै आइहाल्यो। जस्तै कमल दाइको कुरा, 15 वर्ष उहाँले पार्टी चलाउनु भयो, पार्टी झरेर एक सिटमा आइपुग्यो,
होइन? अब फेरि मौका दिएको भए हुन्थ्यो त होइन? लु उहाँलाई एकचोटि दिने म त साह्रै श्रद्धा गर्छु। मलाई साँच्चै नै वास्तवमा उहाँको मायाले मकवानपुरमा नआउँ भन्ने थियो मलाई। उहाँप्रतिको मेरो अब आफ्नो एउटा आधार भावले मकवानपुरमा नआउँ नचलाउँ जस्तो थियो है। तर जब उहाँले बाटो फेर्नुभयो, सिद्धान्त फेर्नुभयो, उहाँले आश्रय गरेपछि अब मलाई बाटो खोलेर मात्रै म अहिले आएँ है। तर सत्य कुरा के थियो भन्दाखेरि उहाँलाई फेरि दिएर त यो पार्टी त बन्ने होला थिएन होइन? मलाई पनि आज म पार्टी बन्यो भन्दिनँ, तर आशा जागेको छ है। तर मैले पनि 5 वर्षमा अथवा 2 कार्यकाल बेसीमा गर्दाखेरि पनि मैले यो पार्टीलाई माथि लगाएर केही देखाइनँ भने 11 वर्षमा चाहिँ मलाई एकचोटि देऊ न भन्दा दियो भने बन्छ त? मेरो के निष्कर्ष छ भने कुनै पनि मानिसले चाहे त्यो पार्टीको अध्यक्ष होस् चाहे त्यो प्रधानमन्त्री होस्, 2 चोटि हुँदाखेरि पनि गर्न सकेन भने अर्कोचोटि गर्न सक्दैन। एउटा मान्छे 2 चोटि भन्दा कुनै पनि पदमा बस्नु हुँदैन भन्ने मेरो र राप्रपा त्यही लाइनमा बस्छ। यिनीहरू त कतिचोटि बसे अब के गन्ती गर्नुपर्छ गरिदिनुपर्छ पर्दैन। त्यस कारणले फेरि पनि भन्छु काङ्ग्रेस जनहरू, एमाले जनहरू, माओवादी जनहरू बडो आदरपूर्वक भन्छु, देश बर्बाद गर्ने काममा सहभागी नहुनुहोस् है। भावी सन्ततिले शराब लान्। हामीले राज संस्था हिन्दू राष्ट्रको कुरा गरेको पनि हाम्रो कुनै स्वार्थले होइन। कति साथीहरू भन्नुहुन्छ अरू सब कुरा ठिक छ, राजाको कुरा नगरेको भए चाहिँ भन्छ कोही चाहिँ सबै कुरा ठिक छ, हिन्दूको कुरा चाहिँ नगरेको भए राम्रै हुन्थ्यो भन्छ है। यी सब बहानाहरू हुन्। थाहा भइसक्यो हिजो राज संस्थाको विरुद्ध घृणा फैलाउनको लागि जुन दुष्प्रचारहरू गरिए ती त दुष्प्रचारै रहेछ नि त। हामीले त दुष्प्रचार भन्थ्यौँ तर कसैले पत्याउँदैन थियो भन्थ्यो गाउँघरमा आएर, खास गरी कम्युनिस्टहरू। हामीले तिरेको तिरो जति सबै यो राजा र राजाको परिवार पाल्नमा खर्च हुन्छ। अलिअलि उम्रेको पैसा पनि स्विजरल्यान्डको ब्याङ्कमा लगेर राखेको छ। अनि देश कसरी बन्छ? यो सेतो हात्ती नहटाएसम्म हाम्रो देश बन्दै बन्दैन भनेर भन्थे होइन। आज राजा हटेको कति वर्ष भयो? 15 वर्ष भयो। स्विजरल्यान्डको ब्याङ्कमा राजा रानीको नाममा कति पैसा रहेछ? उनीहरूले त अझै भन्थे त्यो स्विजरल्यान्डमा भएको पैसा मात्रै फर्काएर ल्यायो भने हरेक नेपालीलाई 4-4 बिघा जग्गा र 50 तोला सुन पुग्छ भनेर भन्थे। कति पैसा रहेछ भनेको त राज संस्थाप्रति घृणा फैलाउनको लागि मात्रै रचिएको प्रपञ्च रहेछ भन्ने कुरा त अहिले प्रश्न भयो। आज एउटा मान्छे मन्त्री छोड्न, प्रधानमन्त्री छोड्न कति साह्रो पर्छ? अनेक उपाय गर्छ त्यो प्रधानमन्त्रीमा बसिराख्नको लागि। तर 250 वर्षको इतिहास बोकेको राज संस्थाले जनताको नासो जनतालाई नै जिम्मा दिएन। हात जोडेर जङ्गलमा गएर बस्न मन्जुर गरे। राज संस्था र उनीहरूको तुलना हुन्छ। कारणले हामीले राजा कुनै व्यक्तिलाई राजा बनाउने, कुनै जात विशेषले मान्ने धर्म स्थापित गर्नको लागि मात्रै राज संस्था र हिन्दू राष्ट्र चाहिन्छ भनेको होइन। राज संस्था र हिन्दू राष्ट्र नेपालको स्थायित्वको आधार हो। तपाईहरुलाई धेरैचोटि भनेको छु, साथीहरुलाई धेरैले सुन्नुभएको होला, म हरेक दिन भन्दै आएको छु कि हाम्रै छिमेकमा 2032 सालसम्म सिक्किम भन्ने देश थियो। अहिले पनि नाम त्यही छ। त्यहाँको माटो कसैले बोकेर कतै लगेको छैन। नाम सिक्किम नै छ, माटो त्यहीको त्यही छ। सिक्किमको माटो कसैले लगेको छैन। तर आज सिक्किम भन्ने देश छैन। विश्वको मानचित्रमा सिक्किम भन्ने देश छैन। जब त्यहाँ नेपालमा जस्तै राजनीतिक दलहरूलाई र त्यहाँको नेताहरूलाई विदेशीहरूले राजाको विरुद्ध उकासे प्रजातन्त्रको नाममा आन्दोलन गरे, सङ्घर्ष गरे। जब राज संस्थाको अन्त्य भयो त्यो सिक्किम भन्ने देश पनि समाप्त भयो। राज संस्थाको अभावमा हाम्रो जस्तो भू राजनीतिक परिस्थिति भएको देश जसलाई आफ्नो अस्तित्व जोगाउन कठिन पर्छ र कुनै पनि बेला सिक्किमको नियति जोड्न पर्ने अवस्था आउन सक्छ। त्यसैले हामीले नेपालको सार्वभौमता अखण्डताको रक्षाको लागि अभिभावकीय संस्थाको रूपमा राज संस्था रहनुपर्छ भनेर भनेको, हाम्रो कुनै स्वार्थले भनेको होइन। त्यसै गरेर हिन्दू राष्ट्र हाम्रो एकता र पहिचानसँग सम्बन्धित विषय हो। यसले कुनै धर्म विशेषलाई असर गर्दैन। त्यसैले हामीले सधैँ भन्दै आएका छौँ
सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र। म चाहिँ लिम्बूको छोरा, मेरो धर्मको मलमा किराँत धर्म लेख्छु, म गौरवका साथ नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर हेरेको छु। मलाई कुनै हिंसा बोध छैन र मलाई मेरो किराँत कर्मकाण्ड अनुसार आफ्नो व्यवहार गर्नलाई कुनै असुविधा छैन भने अर्को गैर हिन्दूलाई कसरी असुविधा हुन्छ। त्यसकारण हिन्दू राष्ट्रको मुद्दाबाट पनि कोही तर्सिनु पर्दैन, राष्ट्र संस्थाको मुद्दाबाट पनि तर्सिनु पर्दैन। अझ यो संघीयता भन्ने चिज त खारेजी नगरिकन देश श्रीलङ्का बन्न सक्ने खतराबाट कहिल्यै पनि मुक्त हुँदैन र कहिल्यै पनि जहिले जुनसुकै बेला श्रीलङ्का हुने खतरा रहेन। यति सानो देशमा यति धेरै जनप्रतिनिधि, तिनका कर्मचारी, यति धेरै संयन्त्र, यति धेरै गाडी पालेर ऋण काटेर पालेर देश कसरी चल्छ? तपाईँ भन्नुहोस् न। यो बीचमा यो संघीयता कार्यान्वयन भएको बीचमा 9 खरब ऋण पनि बढ्यो। ऋण मात्रै बढेन, कर र करको दायरा पनि बढ्यो। तपाईहरुले याद गर्नु भएको छ कि छैन? 5 वर्ष अगाडिसम्म हामीले के कुरामा कर लाग्छ भनेर विचार गर्नुपर्छ। तर आज के कुरामा कर लाग्दैन होला भनेर सोच्नु पर्ने छ। कर नलाग्ने कुनै चीज छैन। तपाईको निधाएर बसेको कुनै उपयोगमा नआएको घरको जग्गाको पनि कर आफै बढ्दै बसिरहेको हुन्छ। जब तिर्ने बेला हुन्छ, कारोबार गर्ने बेला हुन्छ, त्यसबेला मात्रै तपाईलाई थाहा हुन्छ। दायरा मात्रै बढेन, सबै क्षेत्रमा कर लाग्यो भन्ने मात्रै होइन, दर पनि बढ्यो। 17 रुपैयाँ पर्ने ठाउँमा 7000 सम्म पर्न थाल्यो। भने यति धेरै कर र यति धेरै ऋण लिएर जबसम्म हामीले यो अनावश्यक यति ठुलो संख्याको जनप्रतिनिधिहरू पाल्ने जिम्मेवारी लिइराख्छौँ, तबसम्म कुनै पनि बेला देश घुँडा टेक्छ, देशले घुँडा टेक्ने अवस्था आउँछ भन्ने खतरा रहिरहेको छ। त्यस कारणले यो संघीयता जति सक्दो चाँडो तोड्नुपर्छ। म त आज यो सभा मार्फत नेपालका ठुला राजनैतिक दलहरू, खास गरी कांग्रेस, एमाले, माओवादीलाई सुझाव पनि दिन चाहन्छु। आज देश तपाईहरुले के नियतले, के बाध्यताले जबरजस्त भन्छु देशलाई गणतन्त्र, धर्मनिरपेक्षता, संघीयताको बाटोमा लानुभयो। देशलाई जबरजस्त गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता लानुभयो। यो 15 वर्षको अभ्यासले देखियो कि यो सही बाटो रहेनछ। यसले देशलाई दुर्घटनामै लैजाने रहेछ भन्ने कुरा स्पष्ट भइसकेको छ। त्यसकारण देशलाई दुर्घटनाबाट जोगाउनको लागि यो बाटो सच्याउँ, यो बाटो करेक्सन गरौँ र देशलाई फेरि नयाँ बाटोमा लैजाउँ, ठिक बाटोमा लैजाउँ। कहिले काहीँ काठमाडौँबाट हिँडेको, काकरभिटा हिँडेको मान्छे नारायण घाटबाट झुक्किएर पश्चिम लागेछ भने पर गैराकोटमा पुगेपछि थाहा पायो उसले चाहिँ म त गलत बाटोको आएछु भने त नलजाइकन फर्किनु पर्यो नि, पूर्व लाग्नु पर्यो नि काकरभिटा जाने मान्छेले। तर म त हिँडे भनेर अब फर्केको देख्यो भने त मान्छेले के भन्दा अघि म यता लाग्दै थिएँ, फेरि यता कुदै गरेको देखेपछि त यो त बौलाएछ कि क्या हो भनेर मान्छेले भन्ला नि, बरु जान्छु भनेर गएको गर्यो भने त काकरभिटा होइन महाकाली पुगिन्छ। त्यस कारणले बाटो गल्ती भयो भन्ने थाहा पाएपछि सच्याउनु राम्रो हुन्छ। सच्याउँदा कसैले मूर्ख भन्दैन, यो बुद्धिमान मान्छे रहेछ भनेर भन्छ। र कांग्रेस, एमाले, माओवादीले त्यही बुद्धिमत्ता प्रयोग गरोस् भन्ने म अपिल गर्न चाहन्छु। होइन भने बेला आउँदैछ जसरी तपाईले जबरजस्त नेपाली जनताको शिरमाथि, नेपालीहरूको टाउकोमाथि, नेपालमाथि गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता लाद्नुभयो, त्यसरी नै जनताले जबरजस्त हटाउने दिन आउन सक्छ। किनभने देशभन्दा माथि केही छैन। आज देशलाई साह्रो परेको छ, देशलाई गाह्रो परेको छ र तपाईको व्यवस्थाले जनताको अवस्था परिवर्तन हुँदैन। तपाईले ल्याएको व्यवस्थाले जनतालाई अप्ठ्यारो पार्छ, देशलाई अप्ठ्यारो पार्छ भने जनताले त्यसलाई स्वाभाविक रूपमा उल्टाउँछ। त्यसकारण मेरो अपिल छ कि हामीले यो कोर्स करेक्सनमा सबैले एकसाथ निर्णय गरौँ। अब म फेरि अन्त्यमा यहाँका सबै दिदीबहिनी दाजुभाइहरूलाई स्थानीय तहको निर्वाचनको बारेमा अलिकति अपिल गर्न चाहन्छु। अब निकट भविष्यमै स्थानीय तहको निर्वाचन हुँदैछ। स्थानीय तहको निर्वाचनमा हाम्रा उम्मेदवारहरू पनि हुनुहुनेछ।
हामीले सिंगै मकवानपुरमा एउटा वडा पनि जित्न सकेनौँ गएको चुनावमा। हामीले देशभरि साह्रै थोरै ठाउँमा मात्रै चुनाव जित्यौँ। योचोटि हामी तपाईहरुसँग अपिल गर्न चाहन्छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यहाँको केही स्थानीय तहमा जिताउनुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव जित्यो भने कस्तो देश बनाउन खोजेको रहेछ भन्ने कुरा केही पालिका बनाएर हामी देखाइदिन चाहन्छौँ। कुन चाहिँ काम नलाग्ने नगरपालिका छ, कुन चाहिँ काम नलागेको केही भएन भनेको गाउँपालिका छ, त्यो गाउँपालिका नगरपालिका हामीलाई महाभारतमा तपाईहरुले खाण्डप्रस्थ इन्द्रप्रस्थको कुरा सुन्नु भएको छ कि छैन? खोज्नु होला। महाभारतमा जब पाण्डवहरूलाई हस्तिनापुर दिइएन तर उनीहरूलाई कुनै राज्य दिनुपर्ने भयो र उनीहरूलाई हस्तिनापुर खोसेर खाण्डप्रस्थ भन्ने दिइयो। त्यो खाण्डप्रस्थ चाहिँ कस्तो थियो भन्दाखेरि जहाँ जीव र वनस्पतिको कुनै कल्पनै गर्न सकिँदैन थियो, हेर्दै मात्रै पनि आँसु आउने, विरक्त लाग्ने उडाठिलो ठाउँ उनीहरूलाई जिम्मा थियो। उनीहरूले त्यही राज्यको पनि राजा हुन मन्जुर गरे पाण्डवहरूले।